शान्ति। मिठे प्यारे बाबाको आजको महावाक्य रहेको छ मिति 2077 साल माघ 28 गते बुधबार, तदनुसार 10/2/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यस विश्वविद्यालयमा आएका छौ पुरानो दुनियाँबाट मरेर नयाँ दुनियाँमा जान। अहिले तिम्रो प्रीत एक भगवानसँग भएको छ। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ कि हामी बच्चाहरू अहिले यस ईश्वरीय विश्वविद्यालयमा आएको छौँ नै पुरानो दुनियाँबाट मरेर नयाँ दुनियाँ अमरलोकतर्फ जान। बाबा भन्नुहुन्छ कि अहिले हामी बच्चाहरूको बुद्धि, यो प्रीत एक बाबाको साथमा, एक भगवानको साथमा जुटेको छ। बाबा भन्नुहुन्छ प्रश्नमा, कुन विधिले बाबाको याद गर्दा तिमी धनवान बन्छौ? कुन विधिले बाबाको याद गर्दा तिमी धनवान बन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ बिन्दु। विशेष एक हामीले स्मृति यो राख्नुपर्छ कि बाबा हुनुहुन्छ नै बिन्दु। यो स्थितिमा जब रहेर याद गर्छौँ भने बाबा भन्नुहुन्छ हामी बच्चाहरू धनवान बन्न सक्छौँ। तिमीले बिन्दु बनेर बिन्दुलाई याद गर्यो भने धनवान बन्छौ। जसरी 1 को पछि बिन्दु लगायो भने 10, फेरि बिन्दु लगायो भने 100 हुन्छ, फेरि 1000 हुन्छ। यसरी नै बाबाको यादले बिन्दु लाग्दै जान्छ। तिमी धनवान बन्छौ। यादमा नै सच्चा कमाइ छ। बाबा भन्नुहुन्छ बिन्दुलाई याद गर्नु, आफू स्वयं आत्मालाई पनि बिन्दु सम्झेर यसबाट नै आत्मा पवित्र बन्दै जान्छ भने आत्माको लागि समृद्धि पनि हुन्छ। त बाबा भन्नुहुन्छ यसरी बच्चाहरू धनवान बन्न सक्छौ एक बाबाको यादद्वारा। जसरी हिसाबमा पनि 1 को पछाडि 1 बिन्दु अर्थात् 0 लाग्छ भने तब 10 हुन्छ, फेरि अर्को 0 लाग्छ 100, फेरि 1000। त्यस्तै बाबा भन्नुहुन्छ कि यहाँ पनि एक बाबाको यादमा जति बिन्दु स्वरूपमा स्थित रहेर बिन्दु बाबालाई याद गर्छौँ भने यसरी सच्चा कमाई हाम्रो यहाँ हुन जान्छ। गीत छ आज, महफिल में जल उठी समा परवाने के लिए। ओम शान्ति। यस गीतको अर्थ कति विचित्र छ। प्रीत बनेको छ कसको लागि? कोसँग बनेको छ? भगवानसँग, किनकि यस दुनियाँबाट मरेर उहाँको पासमा जानु छ। एक भगवान अर्थात् पिता परमात्माको पासमा हामीलाई आफ्नो घर फर्किनु छ भने उहाँतर्फ नै हाम्रो बुद्धि अर्थात् प्रीत लागेको छ। यस्तो कहिल्यै कसैको साथमा प्रीत हुन्छ र जसलाई यो मर्छौँ भन्ने ख्याल आओस्? फेरि त कसले प्रीत राख्छ होला? बाबा भन्नुहुन्छ कि जसको साथमा बुद्धि जान्छ, प्रीत लाग्छ, जब प्रीत लाग्छ उनको साथमा भने तब अवश्य म यो पुरानो दुनियाँबाट मर्छु भन्ने दुनियाँमा यस्तो कसैको ख्याल चल्दैन। तर बाबा भन्नुहुन्छ यहाँ हामी बच्चाहरूको बुद्धिमा छ कि बाबाको साथमा जब हाम्रो प्रीत जुट्छ भने, सच्चा दिलले जब उहाँलाई याद गर्छौँ भने यो पुरानो दुनियाँबाट हामी मरेर नयाँ दुनियाँतर्फ जानेछौँ। गीतको अर्थ कति अनौठो छ। ज्योतिषित पुतलीहरूले प्रीत राखेर चक्कर लगाउँदा लगाउँदा मर्छन्। तिमीले पनि बाबाको प्रीतमा यो शरीर छोड्नु छ। अर्थात् बाबालाई याद गर्दा गर्दै शरीर छोड्नु छ। बाबा भन्नुहुन्छ कि एक बाबाको साथमा जब हामी बच्चाहरूले प्रीत राख्छौँ भने तब एक बाबाको याद गर्दा गर्दै नै हामीले यो शरीर छोड्नेछौँ। यो गायन केवल एक को लागि हो। उहाँ बाबा जब आउनुहुन्छ उहाँसँग
जसले प्रीत राख्छन् उनीहरू यस दुनियाँबाट मर्नुपर्छ। भगवानसँग प्रीत राख्यो भने मरेर कहाँ जान्छौ? मर्नु छ को अर्थ यो दुनियाँमा यो शरीरमा रहँदा रहँदै पनि आफ्नो बेहदको वैराग्य वृत्तिद्वारा एक बाबाको साथमा जब प्रीत राख्छौँ भने बाबा भन्नुहुन्छ तब कहाँ जानेछौ? अवश्य भगवानको पासमा नै जान्छौ। मनुष्यहरूले दान पुण्य तीर्थ यात्रा आदि गर्छन् भगवानको पासमा जानको लागि। शरीर छोड्ने बेलामा पनि मनुष्यलाई भन्छन् भगवानलाई याद गर। जब शरीर अन्त्य समयमा छुट्ने बेला हुन्छ तब शरीर छोड्ने वालालाई भन्ने गरिन्छ कि अब तिमीले भगवानलाई याद गर्नुपर्छ। भगवान कति प्रसिद्ध हुनुहुन्छ। उहाँ आएर सारा पुरानो दुनियाँलाई खत्तम गरिदिनुहुन्छ। तिमीलाई थाहा छ हामी यस युनिभर्सिटीमा आउँछौँ पुरानो दुनियाँबाट मरेर नयाँ दुनियाँमा जानको लागि। पुरानो दुनियाँलाई पतित दुनियाँ हेल भनिन्छ। यो पुरानो दुनियाँ जुन अहिले छ यसलाई भनिन्छ नि पतित भन्दा पतित दुनियाँ, अङ्ग्रेजीमा हेल भन्ने गरिन्छ। बाबाले नयाँ दुनियाँमा जाने मार्ग बताउनुहुन्छ। केवल मलाई याद गर, म हुँ हेभेनली गॉड फादर। ती पिताबाट तिमीलाई धन मिल्छ, सम्पत्ति, घर आदि मिल्छ। बच्चीहरूलाई त वर्षा मिल्दैन। लौकिक पिताबाट लौकिक सन्तान मध्ये पनि विशेष छोरालाई हक अधिकार मिल्ने गर्छ, सम्पत्ति मिल्छ, तर छोरीहरूलाई त मिल्दैन। उनीहरूलाई पराई घरमा पठाइदिन्छन्, मतलब उनीहरू वारिस होइनन्। तिनीहरू वारिस होइनन्। उहाँ भगवान त सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँको पासमा सबैलाई आउनु छ। एक पिता परमात्मा हुनुहुन्छ भने उहाँको सन्तान हामी सबै आपसमा भाइ भाइ, त हामी सबैलाई एक बाबाको पासमा आउनु नै छ। कुनै समयमा बाबा अवश्य आउनुहुन्छ, सबैलाई घर लिएर जानुहुन्छ, किनकि नयाँ दुनियाँमा धेरै कम मनुष्य हुन्छन्। पुरानो दुनियाँमा त धेरै छन्। नयाँ दुनियाँमा मनुष्य पनि थोरै, सुख पनि धेरै हुन्छ। बाबा भन्नुहुन्छ जब नयाँ दुनियाँ अब स्थापना हुँदैछ भने अवश्य पनि अहिलेको जनसङ्ख्या त धेरै छ आत्माहरूको यस धरामा, त अवश्य आफ्नो घर फर्किनु छ। अनि नै नयाँ दुनियाँमा मनुष्य थोरै, सुख भने धेरै हुनेछ। पुरानो दुनियाँमा धेरै मनुष्य हुन्छन् भने दुःख पनि धेरै हुन्छ, त्यसैले पुकार्छन्। बापू गान्धीले पनि भन्दथे, हे पतित पावन आउनुहोस्। केवल उहाँलाई जान्दैनथे, अवश्य पुकार्थे सबैले, तर सत्य रूपमा एक बाबालाई जान्दैनथे। सम्झन्छन् पनि पतित पावन परम पिता परमात्मा हुनुहुन्छ। उहाँ नै संसारका मुक्तिदाता हुनुहुन्छ। राम सीतालाई सारा दुनियाँले मान्दैन। सारा दुनियाँले परमपिता परमात्मालाई लिबरेटर, गाइड मान्छ। लिबरेट गर्नुहुन्छ दुःखबाट, मुक्तिदाता भनेर सच्चा जुन यात्रामा आफ्नो घरतर्फको यात्रामा गाइडको रूपमा लानेवाला सद्गतिदाता पनि उहाँ नै हुनुहुन्छ भनेर एक पिता परमात्मालाई नै याद गर्ने गर्छन् सबैले। त्यसैले दुःख दिनेवाला अब को? बाबा भन्नुहुन्छ सुख दिनेवाला त एक बाबा हुनुहुन्छ। दुःखबाट बचाउनेवाला, मुक्त गर्नेवाला बाबा हुनुहुन्छ भने दुःख दिनेवाला को? बाबाले त दुःख दिन सक्नुहुन्न, किनकि उहाँ त पतित पावन हुनुहुन्छ। पावन दुनियाँ सुखधाममा लैजानेवाला हुनुहुन्छ। तिमी हौ उहाँ रुहानी बाबाका रुहानी बच्चाहरू। जस्तो पिता उस्तै बच्चाहरू। लौकिक पिताका लौकिक बच्चाहरू अर्थात् शारीरिक बच्चाहरू।
अब तिमी बच्चाहरूले यो मान्नु छ हामी आत्मा हौँ, परमपिता परमात्माले हामीलाई वर्षा दिन आउनु भएको छ। जो हूँ जस्तो हूँ अर्थात् एक पिता परमात्मा जस्तो हुनुहुन्छ निराकार, त्यस्तै हामी पनि आत्मा निराकार हौँ। जब यो हामीले यथार्थ रूपमा मान्छौँ, यो स्थितिमा रहन्छौँ, तब नै हामी वर्षाको हकदार बन्न सक्छौँ। हामी उहाँका सन्तान बन्छौँ भने स्वर्गको वर्षा अवश्य मिल्छ। उहाँ हुनुहुन्छ नै स्वर्गको स्थापना गर्नेवाला। हामी विद्यार्थी हौँ, यो बिर्सिनु हुँदैन। अहिलेको समयमा हामी ईश्वरीय विद्यार्थी हौँ, यो पनि भुल्नु छैन। बाबा बताउनुहुन्छ बच्चाहरूको बुद्धिमा रहन्छ शिव बाबाले मधुवनमा मुरली बजाउनुहुन्छ, त्यो काठको मुरली त यहाँ छैन। कृष्णले डान्स गरेको, मुरली बजाएको त्यो सबै भक्ति मार्गको कुरा हो। बाँकी ज्ञानको मुरली त शिव बाबाले नै बजाउनुहुन्छ। तिम्रो पासमा राम्रा राम्रा गीत बनाउनेहरू आउनेछन्। गीत प्राय पुरुषहरूले नै बनाउँछन्। तिमीले ज्ञानको गीत नै गाउनुपर्छ, जसबाट शिव बाबाको याद आओस्। बाबा बताउनुहुन्छ कि विशेष अहिले गीतहरू छन् यी बाबाको याद गर्नको लागि भने बाबा हामीलाई हरदम यो इशारा दिइरहनुहुन्छ सुरुवातदेखि नै कि बच्चे यदि गीत बनाउँछौ भने यस्तो गीत होस् ज्ञानको, जुन गीत सुन्दाखेरि सुन्नेले पनि एक बाबाको याद गर्न उसलाई सहज होस्। बाबा भन्नुहुन्छ म अल्फलाई याद गर, शिवलाई बिन्दु भनिन्छ। व्यापारीहरूले शून्य बिन्दु लेख्दा शिव भन्छन्। एकको पछि बिन्दु लेख्दा 10 हुन्छ, फेरि बिन्दु लेख्यो भने 100 हुन्छ, फेरि बिन्दु लेख्यो भने 1000 हुन्छ। त्यसैले तिमीले पनि शिवलाई याद गर्नु छ। जति एक बाबा बिन्दुलाई याद गर्दै जान्छौँ, बाबा भन्नुहुन्छ यसरी हामीले पनि एक बाबालाई याद गर्दै जान्छौँ भने बाबा भन्नुहुन्छ हाम्रो कमाई हुँदै जान्छ। जति शिवलाई याद गर्छौ बिन्दु बिन्दु लाग्दै जान्छ। तिमी आधा कल्पको लागि धनवान बन्छौ, त्यहाँ कोही गरिब हुँदैन, सबै सुखी हुन्छन्, दुःखको नामै हुँदैन। बाबाको यादले विकर्म विनाश हुँदै जान्छ। जब एक बाबाको यादमा रहन्छौँ भने नि तब हामी आत्मामा भएको विकर्मको पनि विनाश हुन्छ। तिमी धेरै धनवान बन्छौ, यसलाई भनिन्छ सच्चा बाबाद्वारा सच्चा कमाई। एक बाबा आउनु भएको छ हामी बच्चाहरूलाई सच्चा कमाई गराउन भने अहिले नै एक बाबाको यादद्वारा हामी आफ्नो सच्चा कमाई गर्न सक्छौँ। यो नै साथमा जान्छ। सच्चा कमाई अर्थात् जो साथमा जान सक्छ। मनुष्य सबै खाली हात जान्छन्, तिमी भरपूर हात जानु छ। बाबालाई याद गर्नु छ। बाबाले सम्झाउनु भएको छ पवित्रता भयो भने शान्ति सम्पत्ति मिल्छ। तिमी आत्मा पहिला पवित्र थियो, फेरि अपवित्र बन्यो। सन्यासीहरूलाई पनि अर्ध पवित्र भनिन्छ। तिम्रो हो पुरा सन्यास। दुनियाँमा जति सन्यासीहरू छन् जो पवित्र रहने पुरुषार्थ गर्छन् भने बाबा भन्नुहुन्छ उनीहरू पनि हुन् अर्ध पवित्र, किनकि आत्मालाई पवित्र बनाउने प्रयत्न गर्दैछन् तर शरीर त अपवित्र रीतिको छ, अर्थात् अपवित्र रूपमा जन्म भएको हो। बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई बाबाले पुरा सन्यास गराउँदै हुनुहुन्छ। तिमीले जानेका छौ उनीहरूले कति सुख लिन्छन्, अलिकति सुख छ अनि त दुःख नै छ। बाबा भन्नुहुन्छ पहिला उनीहरूले सर्वव्यापी भन्दथे, सर्वव्यापी भन्नाले गिर्दै जान्छन्। दुनियाँमा अनेक प्रकारका मेला लाग्छन् किनकि आम्दानी त हुन्छ नि। यो पनि उनीहरूको धन्दा हो। भनिन्छ नि सबै धन्दामा धुलो।
बाबा भन्नुहुन्छ बिना धन्दा नरबाट नारायण बन्ने यो धन्दा कसैले मात्र गर्छन्। यति सहज धन्दा अर्थात् यति सहज रीतिले बाबाले हामी बच्चाहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउँदै हुनुहुन्छ। बिना धन्दा अर्थात् बिना मेहनत नरबाट नारायण बन्ने यो धन्दा कसैले मात्र गर्छन्। यो धन्दाको अगाडि दुनियाँको जति पनि धन्दा छ त्यो त धुलो समान। बाबा भन्नुहुन्छ बाबाको बनेर सबै थोक बाबालाई दिनु छ, किनकि तिमी चाहन्छौ नयाँ शरीर मिलोस्। बाबा भन्नुहुन्छ जब आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ तिमी कृष्णपुरीमा जान सक्छौ। कृष्णपुरीमा यस्तो भनिँदैन हामीलाई पावन बनाउनुहोस्। अहिलेको विशेष समयमा नै बाबाले हामी बच्चाहरूलाई यादको बलद्वारा पवित्र बनाउनुहुन्छ भने हामी आत्मा पवित्र बनेर जब नयाँ दुनियाँ कृष्णपुरीमा जान्छौँ भने त्यहाँ कसैले यो भन्नु पर्दैन कि हामीलाई पावन बनाउनुहोस्। यहाँ सबै मनुष्य मात्रले पुकार्छन् हे मुक्तिदाता आउनुहोस्, यस पाप आत्माहरूको दुनियाँबाट हामीलाई मुक्त गर्नुहोस्। अहिले तिमीले जानेका छौ बाबा आउनु भएको छ हामीलाई आफ्नो साथमा लैजान। त्यहाँ जानु त राम्रो हो नि, अवश्य पनि बाबा आउनु भएको छ यस दुनियाँमा हामी बच्चाहरूलाई आफ्नो साथमा लैजान। आफ्नो साथमा लैजाँदै हुनुहुन्छ भने हामी बच्चाहरू त्यहाँ जानु त्यो त राम्रो हो। मनुष्यले शान्ति चाहन्छन्। अब शान्ति केलाई भनिन्छ? कर्म बिना त कोही रहन सक्दैन। शान्ति त छ नै शान्ति धाममा। फेरि पनि शरीर लिएर कर्म त गर्नु नै छ। सत्य युगमा कर्म गर्दा पनि शान्ति हुन्छ। अशान्तिमा मनुष्यलाई दुःख हुन्छ। त्यसैले भन्छन् शान्ति कसरी मिल्न सक्छ? अहिलेको यो अन्त्य समय दुनियाँमा बाबा भन्नुहुन्छ यो पतित दुनियाँमा हर आत्मालाई जे कर्म गर्दाखेरि पनि अशान्तिको अनुभव हुन्छ, दुःखको अनुभव हुन्छ। त्यसैले माग गर्छन् भगवानसँग कि हे भगवान मलाई शान्ति दिनुहोस्। तर सत्ययुगमा पनि कर्म त हुन्छ, तर अकर्म भएको कारणले गर्दा त्यहाँ आत्माले जुन कमाई गरेर गएको हुन्छ त्यस आधारले पवित्रताको बलले त्यहाँ शान्ति उसलाई प्राप्त हुन्छ। अहिले तिमीले जानेका छौ शान्ति धाम त हाम्रो घर हो। सत्ययुगमा शान्ति पनि हुन्छ, सुख पनि हुन्छ, सबै कुरा हुन्छ। अब त्यो चाहिन्छ वा केवल शान्ति मात्र भए पुग्छ? बाबा बताउनुहुन्छ सत्ययुगको शान्ति सँगसँगै सुख पनि चाहिन्छ कि मात्रै शान्ति धामको सुख चाहिन्छ त बच्चाहरूलाई? यहाँ त दुःख छ, त्यसैले पतित पावन बाबालाई पनि यहाँ पुकार्छन्। भक्ति गर्छन् नै भगवानसँग मिल्न। भक्ति पनि पहिला अव्यभिचारी अनि व्यभिचारी हुन्छ। सबैभन्दा सुरुवातमा भक्ति जब सुरुवात भएको थियो बाबा भन्नुहुन्छ तब थियो अव्यभिचारी भक्ति। एक बाबालाई मात्र याद गरेर बिन्दु निराकार शिवको मात्रै पूजा हुन्थ्यो, भक्ति आराधना हुन्थ्यो भने त्यस पश्चात फेरि बिस्तारै बिस्तारै व्यभिचारी भक्ति सुरु भयो। व्यभिचारी भक्तिमा हेर के गर्छन्? सिडीमा कति राम्रो देखाइएको छ, तर पहिला पहिला त सिद्ध गर्नुपर्छ भगवान को हुनुहुन्छ। श्री कृष्णलाई यस्तो कसले बनायो? अघिल्लो जन्ममा को थिए? सम्झाउने धेरै युक्ति चाहिन्छ। यसरी जुन सृष्टिको आदि मध्य अन्त्यको बारेमा त ज्ञान दिनु छ, तर त्योभन्दा अगाडि बाबा बताउनुहुन्छ सृष्टि रचयिता परमात्मा बाबाको बारेमा बताउनुहुन्छ कि श्री कृष्णलाई पनि विशेष कालोबाट गोरो अर्थात् श्यामबाट सुन्दर कसले बनायो? कसरी उसले यत्रो धेरै राज्य भाग्य प्राप्त गर्यो? अघिल्लो जन्ममा श्री कृष्ण को थिए? यो सम्झाउने बाबा हुनुहुन्छ धेरै युक्ति चाहिन्छ। जसले राम्रो सेवा गर्छ उसको दिलले पनि देख्छ।
युनिभर्सिटीमा जसले राम्रोसँग पढ्छन् उनीहरू अवश्य अगाडि जान्छन्, नम्बरवार त हुन्छन् नै। विद्यार्थीहरू अनेक प्रकारको हुन्छ, कोही राम्रोसँग पढ्ने, कोही कम पढ्नेवाला, नम्बरवार त हुन्छन् नै। कोही मन्द बुद्धिका पनि हुन्छन्। आत्माले शिव बाबालाई भन्छ, मेरो बुद्धिको ताला खोलिदिनुहोस्। बाबा भन्नुहुन्छ, बुद्धिको ताला खोल्नको लागि नै त म आएको छु। बाबा भन्नुहुन्छ, बच्चाहरूलाई कि अवश्य पनि बच्चाहरूको बुद्धिको ताला जुन बन्द भएको छ यसलाई खोल्नको लागि नै त बाबा आउनुभएको छ। तर तिम्रो कर्म नै यस्तो छ जसले गर्दा ताला खुल्दैन। फेरि बाबाले के गर्ने? धेरै पाप गरेका छौ। अहिले बाबाले के गर्न सक्नुहुन्छ? टिचरलाई यदि विद्यार्थीले भन्छ मैले नै कम पढ्छु भने टिचरले के गर्ने? टिचरले कुनै कृपा त गर्नुहुन्न। धेरै गरे उसको लागि एक्स्ट्रा टाइम दिनुहोला। जो विद्यार्थी कम पढ्छ, जो स्वयं नै भन्छ कि म कम पढ्छु भनेर, उसको लागि टिचरले के गर्ने त? कुनै कृपाको कुरा हुँदैन। बाबा भन्नुहुन्छ त्यसरी नै हदमा धेरैभन्दा धेरै केही गर्न सक्दाखेरि एक्स्ट्रा टाइम भने टिचरले विद्यार्थीलाई दिन सक्छ। त्यो त तिमीलाई मनाही छैन। यहाँ सुप्रिम टिचरले त्यसको लागि मनाही गर्नुभएको छैन। बाबा बताउनुहुन्छ प्रदर्शनी खुला छ, बसेर अभ्यास गर। ज्ञानमा यदि पछाडि छौ भने प्रदर्शनी खुला छ, बसेर जति अभ्यास गर्छौँ त्यति ज्ञानमा हामी अगाडि जान सक्छौँ। भक्ति मार्गमा त कसैले भन्छन् माला जप, कसैले भन्छ यो मन्त्र याद गर। यहाँ त बाबाले आफ्नो परिचय दिनुहुन्छ। बाबालाई याद गर्नु छ जसबाट वर्षा मिल्छ। दुनियाँमा भक्तिमा विशेष भक्ति गर्नको लागि भन्ने गरिन्छ। अभ्यासहरू अनेक दिने गर्छन्। कसैले माला जप्ने अभ्यास, कसैले मन्त्र याद गर्नको लागि भन्छन् भने यहाँ बाबाले हामीलाई सत्य जुन परिचय आफ्नो दिनुभएको छ भने जस्तो बाबा हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँलाई जब याद गर्छौँ भने तब हामीलाई वर्षा मिल्छ। त्यसैले राम्रोसँग बाबाबाट वर्षा लिनुपर्छ नि। यसमा पनि बाबा भन्नुहुन्छ विकारमा कहिल्यै नजाऊ। अलिकति पनि विकारको स्वाद लियो भने फेरि वृद्धि हुँदै जान्छ। सिगरेट आदिको एकचोटि पनि स्वाद लियो भने सँगको रङ तुरुन्त लाग्छ। फेरि लागेको पानी छोड्न पनि मुस्किल हुन्छ। दुनियाँमा जुन विकारी दुनियाँमा अनेक किसिमको नराम्रो आदतहरू जुन लाग्न जान्छ, बाबा भन्नुहुन्छ सँगको रङ जब लाग्छ भने त्यो छोड्न धेरै गाह्रो हुन्छ। बहाना कति गर्छन्, कुनै बानी पार्नु हुँदैन। यस्तो कुनै पनि नराम्रो बानी अब बसाल्नु छैन। बाबा भन्नुहुन्छ फोहोरी बानीलाई पनि मेटाउनु छ। जुन पहिला नै लागिसकेको बानीलाई पनि बिस्तारै बिस्तारै मेटाउनै जानु छ। बाबा भन्नुहुन्छ जीवन सधैँ शरीरको भानलाई छोडेर मलाई याद गर। देवताहरूलाई सदा पवित्र भोग नै लगाइन्छ, त्यसैले तिमीले पनि पवित्र भोजन खाऊ। आजकल त शुद्ध घिउ पाइँदैन, तेल खान्छन्। त्यहाँ तेल आदि हुँदैन। यहाँ त डेरीमा हेर शुद्ध घिउ पनि हुन्छ, अशुद्ध पनि हुन्छ। दुवैमा लेखिएको हुन्छ शुद्ध घिउ। मूल्य फरक पर्छ। यसरी बाबाले कहाँ सतयुगी दुनियाँमा शुद्धभन्दा शुद्ध हरेक कुरा प्राप्त हुन्थ्यो, शुद्ध घिउ पाइन्थ्यो भने अहिले त शुद्ध नभएको कारणले गर्दा तेल नै खाने गर्छन् भन्दै हुनुहुन्छ। र साथै डेरीमा पनि बाबा बताउनुहुन्छ कि शुद्ध अशुद्ध दुइटै हुन्छ, तर हरेकमा लेखिएको हुन्छ शुद्ध भनेर। तर मूल्यमा भने फरक पर्न जान्छ। अब तिमी बच्चाहरू फूल जस्तै हर्षित रहनुपर्छ। स्वर्गमा त प्राकृतिक सुन्दरता हुन्छ, त्यहाँ प्रकृति पनि सत्वप्रधान हुन्छ।
लक्ष्मी नारायणको जस्तो नेचुरल ब्युटी यहाँ कसैले बनाउन सक्दैन। यसरी सुन्दरताको पनि भिन्नता बाबा बताउनुहुन्छ कि सत्ययुगमा यति नेचुरल ब्युटी सुन्दरता त्यहाँ हुन्छ प्राकृतिक रूपमा, प्रकृति नै सुन्दर भएको कारणले गर्दा। भने बाबा भन्नुहुन्छ यहाँ त यस्तो सुन्दर कोही पनि बन्न चाहेर पनि बन्न सक्दैन, न कसैले बनाउन सक्छ। उनलाई यी आँखाद्वारा कसैले कहाँ देख्न सक्छ र? हो, साक्षात्कार हुन्छ, तर साक्षात्कारबाट कसैले हुबहु त्यस्तै चित्र कहाँ बनाउन सक्छ र? हो, कोही चित्रकारलाई साक्षात्कार हुँदै जाओस् र त्यही बेलामा बसेर बनाउँछ भने, तर धेरै मुस्किल छ। बाबा बताउनुहुन्छ जस्ताको त्यस्तै चित्र जुन सतयुगमा त्यो सुन्दर चित्र हुन्छ, त्यो बनाउन चाहेर पनि कसैले सक्दैन। यदि मेहनत गर्छ, हो कसैलाई साक्षात्कार भइरहेको छ र त्यतिखेर कसैले त्यति बेला नै बसेर बनाउँछ भने केही हदसम्म बनाउन सक्ला, तर धेरै मुस्किल हुनेछ। तिमी बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। अहिले हामीलाई बाबा लिन आउनु भएको छ। बाबाबाट हामीलाई स्वर्गको वर्षा मिल्नु छ। अब हाम्रा 84 जन्म पुरा भए। अब हाम्रो जुन 84 जन्मको चक्र पुरा हुँदैछ, बाबा फेरि हामीलाई यस धरामा लिन आउनु भएको छ। नयाँ दुनियाँमा लानको लागि तयार गर्दै हुनुहुन्छ। यो स्मृतिमा रहेर सदा हर्षित रहनको लागि बाबा भन्नुहुन्छ। यस प्रकारको ख्याल बुद्धिमा भयो भने खुसी हुन्छ। विकारको अलिकति पनि ख्याल आउनु हुँदैन। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। द्रौपदीले पनि त्यसैले पुकारेकी छन् नि। उनका कुनै 5 पति थिएनन्। उनले त पुकार्थिन् मलाई यो दुशासनले नङ्गन गर्छ, यसबाट बचाऊ। फेरि 5 पति कसरी हुन सक्छन्? यस्तो कुरा हुन सक्दैन। घरिघरि तिमी बच्चाहरूलाई नयाँ नयाँ पोइन्ट मिलिराख्छ, त्यसैले परिवर्तन गर्नु छ। केही न केही परिवर्तन गरेर अरूलाई बताउनु पर्छ। यसरी बाबा हामीलाई भन्दै हुनुहुन्छ। विशेष कि काम भनेको महाशत्रु हो भने बाबाले बताउनु भयो द्रौपदीको कुनै 5 पति पनि थिएनन्। विशेष रूपमा उसलाई जुन रावणले जुन आत्मामा भएको गुण, आत्मामा भएको कला, जुन संस्कार, शुद्ध संस्कारको जब हनन हुन जान्छ, तब अवश्य पनि बाबालाई आत्माले पुकार्न थाल्छ कि हे भगवान आएर मलाई रावणबाट बचाऊ, दुशासन रूपी विकारबाट बचाऊ भनेर। यसरी बाबा बताउनुहुन्छ तिमीले लेख्छौ थोरै समयभित्र हामीले यस दुनियाँलाई परिस्तान बनाउँछौ। तिमीले चुनौती दिन्छौ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ सन सोज फादर, फादर सोज सन। फादर कुन चाहिँ? शिव र शालिग्रामको गाइन्छ। दुनियाँमा भन्ने पनि गरिन्छ कि पिताले बच्चालाई प्रत्यक्ष गर्छ भने बच्चाले पितालाई प्रत्यक्ष गर्छ। तर यहाँ पिताको त भन्दा पारलौकिक पिताको हामी कुरा गर्दैछौँ। शिव र शालिग्रामको गाइन्छ। शिव बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई अनुसरण गर। फलो फादर पनि गायन गरिएको छ। लौकिक फादरलाई फलो गर्नाले तिमी पतित बन्छौ। बाबाले त फलो गराउनुहुन्छ पावन बनाउनको लागि। यहाँ पारलौकिक पिताले हामीलाई आफ्नो हरेक कुराको अनुसरण गर भनेर भन्दै हुनुहुन्छ। विशेष हामी आत्मालाई पावन बनाउनको लागि। फरक छ नि। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू फलो गरेर पवित्र बन। फलो गर्नाले नै स्वर्गको मालिक बन्छौ। लौकिक पितालाई फलो गर्नाले 63 जन्म तिमी सिडी झर्दै आयो। अब बाबालाई फलो गरेर माथि चढ्नु छ। बाबाको साथमा जानु छ। बाबा भन्नुहुन्छ यो एक एक रत्न लाखौं रुपैयाँको छ।
तिमीले बाबालाई जानेर बाबाबाट वर्षा पाउँछौ। विशेष यो ज्ञानको रत्न जुन छ, बाबा बताउनुहुन्छ यो एक एक रत्न लाखौँ रुपैयाँको छ, जुन ज्ञानबाट नै हामीले बाबालाई जानेर बाबाबाट वर्षा पाउन सक्छौँ। उनीहरूले त भन्छन् ब्रह्ममा लीन हुन्छौँ। लीन त हुनु छैन, फेरि आउनेछौ। बाबाले सधैँ सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, सबैभन्दा पहिला सबैलाई बाबाको परिचय दिनु छ। पारलौकिक बाबाले पावन बन्ने वर्षा दिनुहुन्छ, त्यसैले बेहदको बाबालाई भन्छन् पनि पावन बनाउनुहोस्। बाबाले हामी बच्चाहरूलाई यस्तो पावन बनाउनुहुन्छ आएर र पावन बन्ने वर्षा दिँदै हुनुहुन्छ। विशेष ज्ञानको वर्षा, त्यस पश्चात राज्य भाग्यको वर्षा दिनुहुन्छ। त्यसैले त भगवानलाई पुकार्छन् कि हे भगवान आएर पावन बनाउनुहोस्। उहाँ पतित पावन हुनुहुन्छ, लौकिक पितालाई पतित पावन भनिँदैन। उनीहरूले स्वयं पनि पुकारिरहन्छन्, पतित पावन आउनुहोस्। त्यसैले दुई पिताको परिचय सबैलाई दिनु छ। एक हुनुहुन्छ लौकिक पिता, अर्को पारलौकिक। त्यसरी परिचय स्पष्टसँग हरेक नयाँ जो आउँछन् उनीहरूलाई यो परिचय दिनु छ। लौकिक पिताले भन्छन् विवाह गरेर पतित बन, पारलौकिक बाबा भन्नुहुन्छ पावन बन। मलाई याद गर्नाले तिमी पावन बन्छौ। एउटै बाबा सबैलाई पावन बनाउनेवाला हुनुहुन्छ। यो पोइन्ट सम्झाउनको लागि धेरै राम्रो छ। भिन्न भिन्न प्रकारका पोइन्टहरूमा विचार सागर मन्थन गरेर सम्झाउँदै गर। बाबा भन्नुहुन्छ कि जति पनि बाबाले यो अमूल्य पोइन्टहरू, ज्ञानको पोइन्टहरू दिँदै हुनुहुन्छ, एक एक पोइन्टमा भिन्न भिन्न प्रकारले विचार सागर मन्थन गर्दै अनेक आत्माहरूलाई सम्झाउँदै जानु छ। यो तिम्रो धन्दा भयो। तिमी हो नै पतितलाई पावन बनाउनेवाला। विशेष हामी बच्चाहरूलाई बाबा भन्नुहुन्छ कि बच्चे तिमीहरू नै हो जसले पतितलाई पावन बनाउन सक्छौ। पारलौकिक बाबाले अहिले भन्नुहुन्छ पावन बन, विनाश सामुन्ने खडा छ। अब के गर्नु छ? अवश्य पारलौकिक बाबाको मतमा चल्नुपर्छ नि। यो पनि प्रदर्शनीमा प्रतिज्ञा लेख्नुपर्छ। पारलौकिक पितालाई अनुसरण गर्छौँ, पतित बन्न छोड्छौँ। लेख, म बाबालाई यो ग्यारेन्टी दिन्छु, सारा कुरा पवित्रतामा आधारित छ। तिमी बच्चाहरूलाई दिनरात खुसी हुनुपर्छ। बाबाले हामीलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ। यसरी बाबा भन्नुहुन्छ कि प्रदर्शनीमा पनि हरेकलाई प्रतिज्ञा गराउनु छ, यो पक्का निश्चय गराउनु छ कि हो अब एक पिता परमात्माको यादमा रहेर म पवित्र बन्नेछु। बाबाले भन्नुभएको हरेक कुरामा विशेष आफूले आफ्नो जीवनलाई चलाउनेछु, बाबालाई अनुसरण गर्नेछु, पतित बन्न छोड्छौँ। यो विशेष बाबा भन्नुहुन्छ प्रतिज्ञा गराउनु छ। र साथै बाबा भन्नुहुन्छ कि अहिले तिमीले बुझेका छौ, शिव जयन्तीको अर्थ नै हो स्वर्गको जयन्ती। बाबाले विशेष भन्नुहुन्छ कि शिव जब जयन्ती हुन्छ अर्थात् शिवको अवतरण जब हुन्छ तब नै गीताको जयन्ती सँगसँगै स्वर्गको पनि जयन्ती हुन्छ। गीता हो सर्वशास्त्रमय शिरोमणि गीता माता। वर्षा त बाबाबाट नै मिल्छ। गीताको रचयिता हुनुहुन्छ नै शिव बाबा। गीताको रचयिता एक बाबा हुनुहुन्छ। गीता ज्ञानद्वारा नयाँ स्वर्गको रचना बाबा गर्नुहुन्छ। पारलौकिक पिताबाट पावन बन्ने वर्षा मिल्छ। अच्छा, मीठे मीठे सिक्लिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार आज 1 नम्बरमा रहेको छ, हामी ईश्वरीय विद्यार्थी हौँ, यो सदा स्मृतिमा रहनुपर्छ। कुनै पनि फोहोरी बानी बसाल्नु छैन, त्यसलाई मेटाउनु छ। विकारको अलिकति पनि ख्याल आउनु हुँदैन। बाबा बताउनुहुन्छ धारणा 1 मा जुन हामी बच्चाहरूले आज धारण गर्नु छ यो कुरालाई कि हामी ईश्वरीय विद्यार्थी हौँ, यो सदा स्मृतिमा राख्नु छ। कहिल्यै पनि कुनै किसिमको विकारी फोहोरी बानी बसाल्नु छैन भने बाबा भन्नुहुन्छ आफ्नो भएको नराम्रो संस्कार नराम्रो बानीलाई पनि मेटाउँदै जानु छ। विकारको अलिकति पनि ख्याल आउनु छैन। बाबा भन्नुहुन्छ धारणा 2 मा जीवन सधैँ शरीरको भान भुलेर बाबालाई याद गर्नु छ। भिन्न भिन्न पोइन्टहरूमा विचार सागर मन्थन गरेर पतितहरूलाई पावन बनाउने धन्दा गर्नु छ। आफ्नो यो जीवन सदा सधैँ नै शरीरमा रहँदा रहँदै नै बाबा बताउनुहुन्छ कि शरीरलाई भुलेर शरीरको भानलाई भुलेर एक बाबाको यादमा रहनु छ। बाबाले दिनुभएको भिन्न भिन्न ज्ञानको पोइन्टहरूमा विचार सागर मन्थन गर्दै बाबा बताउनुहुन्छ कि पतित आत्माहरूलाई पावन बनाउने धन्दा गर्नु छ। आज बाबा हामीलाई वरदान दिनुहुन्छ, जन्मसिद्ध अधिकारको नशाद्वारा लक्ष्य र लक्षणलाई समान बनाउने श्रेष्ठ तकदीरवान भव। जन्मसिद्ध अधिकारको नशाद्वारा लक्ष्य र लक्षणलाई समान बनाउने श्रेष्ठ तकदीरवान भवको वरदान बाबा आज दिनुहुन्छ। विस्तारमा जसरी लौकिक जन्ममा स्थूल सम्पत्तिमा जन्मसिद्ध अधिकार हुन्छ, त्यस्तै ब्राह्मण जीवनमा दिव्य गुणरूपी सम्पत्ति ईश्वरीय सुख र शक्ति जन्मसिद्ध अधिकार हुन्। जन्मसिद्ध अधिकारको नशा स्वाभाविक रूपमा रह्यो भने मेहनत गर्नुपर्ने आवश्यकता हुँदैन। यस नशामा रहनाले लक्ष्य र लक्षण समान हुन्छ। स्वयंलाई जो हुँ जस्तो हुँ, जुन श्रेष्ठ बाबा र परिवारको हुँ त्यस्तै जान्दै र मान्दै श्रेष्ठ भाग्यवान बना। बाबा भन्नुहुन्छ कि यसरी आफ्नो श्रेष्ठ तकदीरवान स्थितिमा स्थित यसरी हामी रहन सक्छौँ, जसरी जति हामी एक बाबाबाट हामीले जुन जन्मसिद्ध अधिकार पाएको छौँ, आफ्नो बाबाले दिनुभएको ईश्वरीय सुख, शक्ति, ज्ञान, दिव्य गुणरूपी सम्पत्ति, यसलाई जति हामी याद गर्दै जान्छौँ र यो स्थितिमा जब स्थित रहन्छौँ, आफू जो हुँ जस्तो हुँ जसको हुँ अर्थात् एक श्रेष्ठ बाबा र श्रेष्ठ परिवारको हुँ, स्थितिमा आफूलाई जति राख्छौँ, स्मृतिमा रहन्छौँ, त्यति हामी स्वयंलाई श्रेष्ठ तकदीरवान भाग्यवान बनाउन सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, हर कर्म स्व स्थितिमा स्थित भएर गर्यो भने सहजै सफलताको सितारा बन्छौ। हर कर्म स्वस्थितिमा स्थित भएर गर्यो भने सहजै सफलताको सितारा बन्छौ। यसरी बाबाले हामी बच्चाहरूलाई जुन स्वस्थितिमा रहने जुन दिनानुदिन अभ्यास गराउनुहुन्छ, सुस्थितिमा रहेर जति हामी कर्म गर्छौँ भने हर कार्यमा स्वतः हामी सफलता प्राप्त गर्न सक्छौँ। ओम शान्ति।
प्यारो शिव बाबा आउनु भयो धरतीमा आफ्ना प्यारा बच्चाहरूलाई खुसी बनाउन सुखी बनाउन हाम्रो प्यारो शिव बाबा आउनु भयो धरतीमा मुरलीको नशा चढ्यो हाम्रो यो मनमा मुरलीको नशा चढ्यो हाम्रो यो मनमा सुख शान्ति रहेन रहेछ बिना से धनैमा तन मन धन सबै गरौँ समर्पण तन मन धन सबै गरौँ समर्पण नबरसे भोलि फेरि पछुताउँदैन हाम्रो प्यारो शिव बाबा आउनु भयो धरतीमा मनभरि उमङ्गको दीप जगाएर मनभरि उमङ्गको दीप जगाएर एक आपसमा एकताको सङ्गठन बनाएर